आज हामीले फेरि एउटा नयाँ काम धारण गरेका छौँ। हामी भनिरहेका छौँ समृद्ध नेपाल सूची नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न नेपाल हरेक दिन एक कदम अगाडि। आज फेरि हामी एक कदम अगाडि बढेका छौँ, हरेक दिन एक कदम अगाडि। र आजको कदम निकै लामो पाइला सहितको कदम छ। यसले एउटा युगको अन्त्य, एउटा नयाँ युगको सुरुवातै गरेको छ। युगको सुरुवात भनेपछि कतिपय मान्छेहरू शास्त्रीय कुराहरू गर्न थाल्छ, युग के भाइ भनिन्छ, युगको अन्त्य भने के हो, युगको आरम्भ भने के हो, युग कति अवधिलाई भनिन्छ। नेपाल अब पानी जहाज युगमा सङ्गठित ढङ्गले प्रवेश गर्यो, कार्यालय खोलेर तत्सम्बन्धमा काम गर्ने स्थान, जनशक्ति, योजना यी सबका साथ नेपाल अगाडि बढ्यो। आज हामीले उद्घाटन गऱ्यौँ। म यस कार्यालयको सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। यहाँसम्म पुर्याउन मेहनत गर्ने, परिश्रम गर्ने, योगदान गर्ने साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यस सफलताका लागि नेपाली जनतालाई सबैलाई बधाई भन्न चाहन्छु। मैले अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा समुद्र सबैका साझा हो, तट क्षेत्र तटीय क्षेत्र मात्रै कुनै राष्ट्रको अधीनमा हुन्छ, त्यसकारण प्रश्न स्वामित्वको बन्दरगाहमा हुन्छ। तर बन्दरगाह भयो भने बन्दरगाहभन्दा उता समुद्र त फेरि सबै कुरो, हामीसँग बन्दरगाह त सधैँ थियो, जहाज मात्रै हामीले चलाएको थिएन। मैले हामी पानी जहाज चलाउन सक्छौँ समुद्रमा भने हामीले भाडामा सामान पठाउनुपर्छ, भाडामा सामान ढुवानी गर्नुपर्छ, ल्याउनुपर्छ भने आफ्नै पानी जहाजले नै आफूलाई चाहिने आफूले चलाउने नभएको भाडामा लगाउने भाडामा चलाउने गर्दा पनि हुन्छ भनेको थिएँ। मलाई थाहा थिएन यो 27 सालमा पनि मलाई सम्झना थिएन, कसरी सम्झना भएन मलाई पनि आश्चर्य लाग्नुपर्छ। म राम्रै बुझ्ने भइसकेका थिएँ 27 सालमा, राजनीतिमै थिएँ, तर 27 सालमा पानी जहाज स्थापना कार्यालय स्थापना भएको अलिक प्रयासहरू अगाडि बढेको मलाई सम्झना भएन। तर जब हमला सुरु भयो त्यसपछि मैले त्यसको अलिकति खोजिनीति गर्दा 27 सालमै सुरु भएको रहेछ कार्यालय स्थापना इत्यादि गरेर अगाडि बढाउने कुरा। मलाई खुसी लाग्यो कि नेपाली समाज यो अलिक भिजनरी समाज हो, परसम्म हेर्ने र नयाँ नयाँ चिजहरूको आविष्कार गर्ने आविष्कारकहरूको यो भूभाग। त्यसै कारण हाम्रा पुर्खा विद्वान आविष्कारक बहुतै ठुला प्रयोगात्मक कामहरू गर्ने र ठुला ठुला अन्वेषण अनुसन्धान गर्ने निष्कर्षहरू निकाल्ने तिनीहरूलाई सूत्रीकृत गर्ने ज्ञानको रूपमा सङ्कलित र विस्तारित पनि गर्ने ती कामहरू हाम्रा पुर्खाहरू गर्थे। त्यो कुरा मैले फेरि एकपल्ट
27 सालमा पनि यो भएको थियो भन्नेबाट पाएँ। यसपल्ट म प्रधानमन्त्री भएपछि मैले अलिकति अध्ययन गरेँ। वेस्ट बङ्गालबाट विश्व महासागरीय मण्डल जुन दुई तिहाई पानीले ढाकेको छ त्यसमा जान, त्यसको एउटा भाग हिन्द महासागर हामीसँग नजिकै छ, त्यसको उत्तर कुनो पूर्वी उत्तर कुनोमा बे अफ बङ्गाल छ। त्यो बे अफ बङ्गालमा जाने ठुलो नदी गङ्गा त्यो हामीबाटै बग्छ। गङ्गाको पानीको सुखायाममा 72% हाम्रो देशबाट, हाम्रो मूलहरूबाट, हाम्रा हिमालहरूबाट, हाम्रा नदीहरूबाट जान्छ 72% सुखायाममा, र वर्षायाममा 40% हाम्रो देशबाट जान्छ। गङ्गायाममा जहाज चल्न सक्छ, मदर भेसल भन्ने ठुलो जहाज चल्दैन, साना जहाज हो। सानो भनेको पनि ऱ्याफ्टिङ होइन, त्यो सानो बोट होइन, सानो भनेको पनि धेरै टन सामान बोक्ने नै हुन्छ, त्यो चल्छ। जब त्यहाँ चल्छ भने त्यहाँबाट नजिकै त्यसमा मिसिने ठुला खोलाहरूमध्ये कोशी हो, गण्डकी हो, कर्णाली हो, महाकाली हो, यिनै खोला हो सबभन्दा ठुला खोला। यिनै नदीहरू मिसिएर गङ्गा गङ्गाको रूपमा बन्ने हो भने हामी ल्यान्डलक्ड भनेर किन फुल्चिएर बसिरहने? हामीले हाम्रा नदीहरूको पानीलाई जलमार्गको रूपमा किन प्रयोग नगर्ने? त्यस कारण मैले भारत भ्रमण जानु अघि खबर पठाएँ कि हामी यसपल्ट दुईवटा कुरा महत्त्वपूर्ण ढङ्गले उठाउँछौँ र छिनोफानो गर्न चाहन्छौँ। एउटा वीरगन्ज काठमाडौँ या रक्सौल काठमाडौँ रेल, यो कुरा यो अब जरुरी भइसक्यो। हामी यहाँबाट रेलमा चाहे हल्दिया होस्, चाहे विशाखापट्टनम होस्, चाहे अर्को ठाउँमा होस्, यहाँबाट बन्दरगाहसम्म रेलमा पुर्याउँछौँ, त्यहाँबाट सामानमा सामान पानी जहाजमा पठाउँछौँ आफ्नै पानी जहाज सकेसम्म, त्यहाँबाट ल्याउँछौँ यहाँ पुर्याउँछौँ, अर्थात् अथवा त्यसको सट्टा हामी यहाँबाट कोशीसम्म सामान लान्छौँ काठमाडौँबाट, अन्तबाट कोशीसम्म गण्डकीसम्म पुर्याउँछौँ, त्यहाँबाट पानी जहाजमा राखेर अन्त लान्छौँ। हाम्रा विभिन्न वैकल्पिक बाटाहरू हुन्छन् र हामी अब इनल्यान्ड वाटर वेज भन्छ, जमिनभित्रको अथवा नदीलाई जलमार्गको रूपमा प्रयोग गर्ने, जलमार्गको रूपमा नदीहरूलाई प्रयोग गर्ने सम्भावना छ। र त्यसो गर्दा भइरहेका जहाज एउटा एउटा म हाम्रो इन्जिनियर साथीहरूलाई पनि भन्न चाहन्छु, अलिकति भइरहेका जहाजको ढाँचामा मात्रै सोच्नुपर्छ भन्ने केही छैन, भइरहेका गाडीको ढाँचामा मात्रै गाडीको बारेमा सोच्नुपर्छ भन्ने केही छैन। यदि हाम्राबाट अलिक साना घुम्ती भएकाछन् भने छोटा गाडी बनाउनु पर्यो, गाडी पनि त छोटा बनाउन सकिन्छ, हाम्रो घुम्तीहरू साना हुन्छन् र लामा गाडी हामी घुमाउन सक्दैनौँ, मोडहरूले पुग्दैन, हाम्रो टेरन त्यस्तो छ, हाम्रो भूबनोट त्यस्तो छ भने हामीले अलिक छोटा गाडी बनाउनु पर्ने हुन्छ जहाँ सानो ठाउँमा पनि घुम्न सक्छ।
यदि हामीलाई गहिरो पानी अलिक छैन, फिजिएको पानी छ भने फिजिएकै जहाजको स्टाइल बनाउन सकिन्छ। पानीमा तैरिने भनेको त्यसको एउटा थ्योरी हुन्छ नि त, जति त्यो फ्ल्याट बनाउनुहुन्छ त्यति थोरै पातलो पानीमा पनि त्यो बस्न सक्छ। हामीसँग एकदम साँगुरो पानीको समस्या छैन, साँगुरिएको कुरोबाट लानुपर्ने त्यस्तो छैन, त्योभन्दा अलिक चौडाबाट लान सकिन्छ, तर गहिराईको समस्या हुनसक्छ। किन तलतिर हाम्रा सीमावर्ती क्षेत्रहरूबाट तल गएपछि नहरहरू निकालेर नदीमा पानी चाहिँ कम भएको स्थिति हुनसक्छ। त्यस्तो भयो भने अलिक फ्ल्याट बनाउने र धेरै सामान बोकेर पनि धेरै डुब्नु पर्दैन फ्ल्याट भए, त्यो तलको पातोलाई अलिकति फराकिलो बनाइदिनु त धेरै ठुलो कुरो त होइन। यो चिज किन नगर्ने? अब बनिराखेकै जहाज जस्तो छ त्यही अलिकति गति गहिरो यति मिटर त चाहिन्छ भने जस्तो, किन यति मिटरभन्दा कम मिटरमा दौड्ने पनि बनाउन सकिन्छ। त्यस कारण हाम्रा नदीहरूमा जहाज चलाउन सकिन्छ, यी पुराना कुनै चलाउन सकिन्न भन्ने थ्योरीले काम गर्दैछ। चलाउने थ्योरी निकाल्नुपर्छ, चलाउने थ्योरी अनुसार जानुपर्छ, त्यसो भयो भने चलाउन सकिन्छ। र त्यही अनुसार मैले भारत भ्रमणमा जाँदा भारतसँग कुरा गरेर एउटा सहमति पनि बन्यो, रेलको पनि सहमति बन्यो, पानी जहाजको पनि सहमति बन्यो। हामी कनेक्टिभिटीको सम्बन्धमा, यातायात सञ्जालको सम्बन्धमा, यातायात सम्पर्कको सम्बन्धमा, आवागमन सम्पर्कको सम्बन्धमा एउटा थियो कि हामी ल्यान्डलक्ड छौँ भन्ने। ल्यान्डलक्ड भनेको जलमार्ग नभएको, समुद्र नछोएको मात्रै होइन जलमार्ग नभएको पनि हो। हामीसँग समुद्रको टुप्पो हुँदै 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 आएर नदी त छ नि, भनेपछि जलमार्गबाट हामी समुद्रसँग जोडिन सक्दछौँ। भनेपछि ल्यान्डलक्ड, त्यस्तो कम्प्लिट ल्यान्डलक्ड होइन, जलमार्ग प्रयोग गर्न सकिने अवस्था हुन्छ हाम्रो। र जमिनबाट घेरिएको, जमिनबाट बेस्टी मात्रै होइन, हाम्रा नदी पनि छन् जसबाट हामी जमिन बिना भुइँ नछोइकन हाम्रो जमिनबाट संसार घुमेर आउन सक्छौँ भने ल्यान्डलक्ड भन्ने ठानिरहनु पर्ने आवश्यकता छैन। अर्को, अन्तर्राष्ट्रिय सम्बन्धका मामलामा हामी एउटा नयाँ उचाइमा पुगेका छौँ। कनेक्टिभिटीको सम्बन्धमा हामी नयाँ उचाइमा पुगेका छौँ। एकातिर भारतसँग हाम्रो यातायातका सन्दर्भमा अब बाटाहरूको रोड कनेक्सन, रोड कनेक्टिभिटी छँदै थियो, त्यसमाथि हवाई कनेक्टिभिटी पनि थियो, त्यसमाथि अब हामीले रेल र जलमार्गको पनि कुरा गऱ्यौँ। रेलभन्दा छिटो जलमार्ग यो चाहिँ बनिहाल्छ, अहिले भर्खरै मैले जानकारी पाएँ कि भारतले गण्डक सम्बन्धमा आफ्नो डिपिआर तयार गरिसक्यो, डिटेल प्रोजेक्ट रिपोर्ट उसको आइसक्यो र उसले सम्भावनाको अध्ययन गरेर ठिक छ भन्ने प्रतिवेदन निष्कर्ष निकालिसक्यो। मैले भर्खरै अहिले यहीँ बस्दा बस्दै पाएको जानकारी, भारतले जब त्यो निकालिसक्यो अब धेरै असहज अप्ठ्यारो भएन। अर्को, कहिले कहिले पुलहरूको कुरा पर्छ,
पुलहरू मुनिबाट जहाज जाँदैन, यसका डाइभर्सनका सिस्टमहरूदेखि लिएर अनेक सिस्टमहरू डेभलप गर्न सकिन्छ र हुन्छन् दुनियाँमा। पुल चाहिँ यस्तो भएर माथि उठ्ने र अनि जहाज छिराउने पनि गरेका छन्। पुल स्वाट्ट फाट्ने र जहाज छिर्ने अनि फेरि पुल जोडिने त्यो पनि बनाएका छन् दुनियाँमा। डाइभर्सन पनि बनाएको छ, पुल भएको ठाउँमा पानी ठ्याक्क रोकिदिन्छ, सबै अर्कातिरबाट स्वाट्ट जान्छ जहाज आएको बेला, अनि त्यसबाट जहाज पार गरिसकेपछि त्यता बन्द गरेर पुल मुनिबाट सिराइदिन्छ, त्यो पनि हुनसक्छ। यस्ता अनेक बाटाहरू हुनसक्छन् हामीसँग। त्यस कारण हामीले यो पानी जहाज कार्यालय खोलेको अलिकति मान्छेले जागिर खाउँ भनेर खोले होइन, 5-7 इन्जिनियरलाई काम दिन सकिएन, काम दिँदै गरौँ न यहाँ भनेर खोले रहेछ। यो देशलाई एक कदम अगाडि बढाउन, पानी जहाज समेत प्रयोग गर्ने देशको रूपमा अगाडि बढाउन, निकट भविष्यमा नेपालसँग पानी जहाज हुनेछ, नेपालले पानी जहाज चलाउनेछ। केही मान्छेहरूले 1-2 महिना 2-4 महिना जिस्क्याउनेछन् हामीलाई, कार्यालय खुल्यो भने टिकट काट्न पाइन्छ होला नि भन्छ सोध्छ, पाइन्छ टिकट काट्न पक्कै पाइन्छ, केही महिना पर्यो अलिकति पर्खिनुहोस् तर पक्कै पाइन्छ। साथीभाइहरूले ढुक्कले जवाब दिनुभयो जे होस् हामी एक कदम अगाडि बढेका छौँ अनेक क्षेत्रमा। हिजो मात्रै हामीले रोजगार सम्बन्धी एउटा ऐतिहासिक काम गर्यौँ, त्यो पनि एउटा युगको अन्त्य गरेर एउटा नयाँ युगको सुरुवात गरेका छौँ। हिजो एउटा उद्योगको उद्घाटन गर्यौँ हामीले, नेपालले आफूले भ्याक्सिनहरू उत्पादन गर्ने, त्यसका लागि भाइरसको खेती नै गर्नुपर्ने हुन्छ। भाइरस ट्याब्लेटको रूपमा बनाएर त्यसलाई बेच्ने र त्यो नेपालको नेपालमा भ्याक्सिन दिन पर्याप्त छ त्यो उत्पादन, तर 90% 10%भन्दा बढी नेपालमा खपत हुन सक्छ। अब यहाँ कुखुरालाई लाग्ने, गाईलाई लाग्ने, भैँसीलाई लाग्ने, बाख्रालाई लाग्ने, भेडालाई लाग्ने रोगहरू, ती रोगलाई भ्याक्सिन नेपालमा तयार हुन्छ र 90% बाहिर जान्छ र वैदेशिक मुद्राको आम्दानी पनि हुन्छ। हाम्रा वैज्ञानिकहरू जो बायोसाइन्स स्टडी गरेका छन् ती वैज्ञानिकहरूले त्यहाँ काम पाउन सक्छ। रोजगारीको हिसाबले धेरै ठुलो नहोला तर साइन्टिस्टहरूलाई हामीले हाम्रा देशका ब्रेनहरूलाई कसरी यही देशमा राख्ने, यस दिशामा त्यो एउटा महत्त्वपूर्ण कदम। यस्ता अनेक कदमहरू हामी चालिरहेका छौँ। हाम्रो ब्रेन डेन नहोस्, हाम्रा राम्रो अध्ययन गरेका आधुनिक ज्ञान सिप प्रविधि हासिल गरेका त्यस्ता दक्ष जनशक्तिले रोजगारीका लागि बाहिर जान नपरोस् यही देशमा। अब हामीसँग रेलवे इन्जिनियर्स हुन्छ, अब हामीसँग पानी जहाज इन्जिनियर्स हुन्छ, अब हामी बाहिर स्कलरसिपमा पठाउँदा हामीले रेलका लागि स्कलरसिपमा विद्यार्थीहरू पठाइसक्यौँ, पानी जहाजका लागि स्कलरसिपमा हामी पठाउँछौँ। र यी सबै चिज नयाँ होइन, हामी नयाँ नयाँ चिज आरम्भ गर्दैछौँ आधुनिक दुनियाँसँग, आजको विश्वसँग आफ्नो गतिलाई
त्यही तहमा लाने कोसिस हामी गर्दैछौँ। कृषिको आधुनिकीकरणदेखि लिएर उद्योग स्थापना र उद्योगलाई प्रविधि युक्त ढङ्गले अगाडि बढाउने, कम लगानी बढी उत्पादन, त्यो जिज्ञासा हामी अगाडि बढ्दैछौँ। र उत्पादन उत्पादकत्व वृद्धि गर्ने, रोजगारीका अवसरहरू थप सिर्जना गर्ने, तर नेपाललाई भ्रष्टाचार मुक्त, सुशासन युक्त, विकसित देश बनाउने जसबाट समृद्ध नेपाल, सुखी नेपाल, त्यो हामी सबैको साझा आकाङ्क्षा, राष्ट्रिय आकाङ्क्षा, त्यसलाई पुरा गर्ने त्यस दिशामा हामी अगाडि बढ्दैछौँ। म साथीहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु, हरेक दिन एक पाइला अगाडि, हरेक दिन एक कदम अगाडि, हामी हरेकले केही न केही गरौँ, हामी हरेकले नयाँ के योगदान छ आफ्नो भन्दा, यसमा मैले यो योगदान गरेको छु, मैले गरेको, हरेकले हामीले मैले गरेको भन्ने निकाल्नु पर्छ केही न केही। आइएमएको विज्ञापनबाट देशैमा देशकै नागरिकहरूले मैले गरेको यो चाहिँ भन्ने एउटा ठाउँमा गर्नुपर्छ।